ल हेर त कति राम्रो रातो भाले छ। ऊ त्यहाँ साग खान रहेछ, मकै छ, भात छ, पानी छ, कति ज्ञानी छ। त्यहाँ बसिरहेछ है, काठमाडौँमा चाहिँ पिरामाथि बस्न पाएछ। कति राम्रो वाक्य बानी रहेछ है। गाईघाटमा जन्मेर हुर्केर यत्रो भएर काठमाडौँ हेर्न आइरहेछ। अनि गाईघाटबाट पठाइदिनु भएको भाले, गोछ्याबाट पठाइदिनु भएको हरिया मकै, गुन्द्रुक, लसुन, चामल, लाहानबाट पठाइदिनु भएको आँप, मालदा आँप, गाईघाटबाटै पठाएको तयारीको कुखुराको मासु। यति भएपछि जिन्दगी यति मात्र कहाँ हो। गाईघाटको जुन तारा डेरीको मगमग बासाउने घिउ जिन्दगीमा लु त।